Vivitta Yukta. Shabai Prakar Jeev, Vanaspati, Jalchar, Thalchar, Navarchar, Shabai. Janmane Hurikani Maulani. Tishto Prakriti. Amishana Himalcha. Jivan Daini Khola Arsa. Nadi Arsa. Tal Arsa. Urvar. Khant Arsa. Rami Garibsa. Amishana Tel Khani Sata Rami Garibsa. Amishana Khalam Khani Sata Rami Garibsa. Khalama Chalda Sur Petin Sata Rami Garibsa. खोलामा पानी भएको छ हाम्रो खेतहरु फेरि पनि बाँझे हुन्छ खोलामा पानी भएको छ संसारको जल सम्पदामा हामी अत्यन्त धनी छौँ तर हामीसँग आफ्नै बिजुली छैन कम छ हामी बिजुली पनि किनेर बाँच्छौँ जलस्रोतको धनी देश किनेर बिजुली बाँच्छौँ यस्ता देशमा किनेर चामल खान्छ यति उर्वर यति उर्वर देशमा किनेर सागसब्जी खान्छ भन्दा पनि अनौठो लाग्छ हामीसँग फलाम खाने छ तर सियो र काँटी पनि हामी विदेशबाट किन्छौँ दक्षिण एसियामा ऊर्जा उत्पादन गर्ने पहिलो देश हो भर्पिङमा चन्द्रज्योति 110 वर्षभन्दा बढी समय भयो हामीले चन्द्रज्योति नामाकरण दियौँ अर्थात् त्यो चन्द्र शमशेरको उदयको समय र सय वर्षभन्दा बढी त्यसपछि दोस्रो हामीले खोल्यौँ काभ्रेको अनौतीभन्दा पर्थ्यो के अरे खोपासी खोपासीमा अर्को अहिले पनि हामीसँग विद्युत यत्र सम्भावनाहरू छन् तर विद्युत पर्याप्त छैन हामी विद्युत ल्याएर किनेर काम चलाइरहेका छौँ 72 सालमा म प्रधानमन्त्री भएपछि दसैँमा मैले घोषणा गरेँ दसैँ केही बेला जसो म प्रधानमन्त्री भएको थिएँ ठ्याक्कै अगाडि र दसैँमा मैले घोषणा गरेँ अहिलेको साल त सकिँदैन आगामी वर्ष तिहारमा हामी अध्ययार हुन दिँदैनौँ त्यसका निम्ति मैले भारतसँग डल्केबर मुजफ्फरपुरबाट आयात गर्ने गरी विद्युत खरिद सम्झौता गऱ्यौँ त्यसपछि पनि हामीले विद्युत खरिद सम्झौता गऱ्यौँ र अब हामीले यस स्थितिलाई बदल्नुपर्छ हामीसँग हरेक चिज छ त्यसको सदुपयोग गर्नुपर्छ हामीले र हामी सबै चिज भएका गरिब होइन सबै चिज भएका सम्पन्न हुनुपर्दछ आम नेपालीको सबै नेपालीको साझा आकाङ्क्षा साझा चाहना हामीले भन्यो समृद्ध नेपाल सुखी नेपाल यो सबैको चाहना हरेक समृद्धि चाहन्छ हरेक सुखी हुन चाहन्छ सुख प्राप्ति मानिसको
अन्तिम उद्देश्य मान्छेले जे पनि चाहन्छ सुख प्राप्ति गर्ने मानिसका हरेक प्रयासहरू सङ्घर्षहरू प्रयत्नहरू क्रियाकलापहरू चेष्टाहरू सुख प्राप्ति गर्ने सबै मेहनत सबै परिश्रम सबै पसिना सुख प्राप्त गर्ने तर त्यो साझा आकांक्षा व्यक्त गर्दा पनि कतिपयलाई टिप्पणी गर्न मन लाग्छ र टिप्पणी गर्छ आधार बिनै भने तपाईँलाई सुख चाहिएको छ भन्दा के आधार चाहिन्छ भन्नुहोस् त तपाईँ सुख पाउन खोज्नुहुन्छ भन्दा के आधार के आधार चाहिन्छ के गर्नु के पुर्याउनु पर्छ कि तपाईँलाई सुख चाहिन्छ तपाईँ धनी हुन खोज्नुहुन्छ समृद्ध समृद्धि चाहनुहुन्छ गरिब हुन मन पराउनुहुन्न भन्दा के आधार चाहिन्छ यो बौद्धिक उचाइसँग पनि हैरान भयो तिन तासेले तास फिटे भन्दा बढ्दा कुरा फिटेको देख्दा अचम्म लाग्छ अर्को कुरा आधार देख्नु भएन नेपालको इतिहासमा कहिल्यै सुनेको थियो यति तीव्रताका साथ योजनाहरू अगाडि बढाएको अहिले हामी यहाँ नेपालको पानी जनताको लगानी हरेक नेपालीको सेयर हरेक नेपाली सेयर धनी ऊर्जामा सेयर धनी अथवा हरेक नेपालीको विद्युत हरेक नेपाली विद्युतको धनी हरेक नेपाली ऊर्जाको धनी हरेक नेपाली ऊर्जामा सेयर धनी यो कार्यक्रम अहिले हामी सञ्चालन गर्दैछौँ यसले ससानो पैसा निष्क्रिय बसेको पैसा त्यो सबै पैसालाई परिचालन गर्छ पैसाको जात यस्तो हो त्यो परिचालित भयो र चल्यो भने त्यसले अन्डा पार्छ चल्ला काट्छ घुर घुर बनाउँछ त्यसले चुप लागेर बस्यो भने खिँदै घट्दै खिँदै घट्दै खिँदै घट्दै जान्छ नब्बे रुपियाँ तोला सुन मैले किनेको छु अहिले 60,000 त्यस बेला 90 रुपियाँमा एक तोला सुन किनेको भए बरु काम लाग्थ्यो त्यो 90 रुपियाँ राखेको भए 90 रुपियाँले सुन आउँछ र तोला होइन नब्बे रुपियाँले त सुन त सुन मात्रै पाइन्छ म 90 रुपियाँ सुन देऊ 90 रुपियाँले सुन पाइन्छ जस्तो लाग्थ्यो तर कुनै समय तोला पाउँथ्यो अर्थात् पैसा त मूल्य घट्दो रहेछ त्यस कारण हामीले पैसा निष्क्रिय राख्नु हुँदैन पैसा चलाउनुपर्छ पैसा चलायो भने बढ्छ विद्या ज्ञान सिप चलायो भने बढ्छ उहिले मैले पढेको थिएँ भनेर चुवल आएर बस्यो भने अलिक पछिसम्ममा बिर्सिसक्छ मसँग पैसा छ भनेर राख्यो भने म जेलबाट छुटेर आउँदाखेरि यहाँ लाख रुपियाँ 2 लाख रुपियाँ रोपनी जमिन पाइँदै थियो
रुपियाँमा किन्नुहोस् भनेको रोपनिङमा किन्नुहोस् भनेको 3 लाखमा किन्नुहोस् भनेको जमिन आजकल म सोध्छु त्यही प्लट कति पर्छ आनाको भनेर सोध्छु म कहिले कहिले 25 लाखभन्दा तलको कुरै गर्दैन अर्थात् चलेन भने पैसा चाहिँ घट्छ त्यस कारण घट्न दिनु हुँदैन पैसा कुदाउनु पर्छ पैसा कुदाएपछि चलाएपछि त्यो बढ्दै जान्छ खोलामा पैसा हालेपछि त खोला त बग्न जान्छ नि त्यो त झन् त्यसै अब हामीले गतिशील ठाउँमा पैसा लगाउने गर्दछ गतिशील ठाउँमा पैसा चलाउने गर्दछ फेरि आधारै बिना बिना आधार भन्नेहरू छ यसभन्दा अगाडि पानी जहाज कार्यालयको स्थापना गरेर म आउँदैछु आज एउटा अर्को ऐतिहासिक काम भएको म यहाँलाई जानकारी गराउँछु यसभन्दा अगाडि पानी जहाज कार्यालयको स्थापना नेपालमा भएको छ भारतले गण्डकीमा डिटेल सर्वे गरिसकेका छ त्यसको रिपोर्ट आइसकेका छ हिजो मोदीजीले भारतमा बोल्दा नेपालको सीमा नजिक त्रिवेणीसम्म हामी पानी जहाज लान सक्ने भयौँ हामीले सर्वे गरिसक्यौँ र त्रिवेणीसम्म ल्याउँछौँ अथवा हाम्रो सिमानासम्म पानी आउने भइसक्यो पानी जहाज आउने भइसक्यो सिमानाबाट अलिक गएर हामीले कहाँसम्म ल्याउने हो देवघाटसम्म अथवा काङ्ग्रेस चलाउने हो त्यो गर्न सक्छौँ हामी अब त्यसका लागि धेरै समय छैन हामी समृद्ध नेपाल सुखी नेपालीका लागि हरेक दिन नेपाल हरेक दिन एक कदम अगाडि एक पाइला अगाडि मैले भनिरहेको छु हरेक दिन एक कदम हरेक दिन एक कदम अगाडि मात्र भएर त्योभन्दा बढी तीव्र रफ्तारका साथ हामी हिँड्न चाहिरहेका छौँ अघि भर्खर पानी जहाज कार्यालयको स्थापना गऱ्यौँ जलमार्ग कार्यालय र अर्को अहिले यहाँ जनताको लगानी नेपालको पानी जनताको लगानी त्यो अगाडि बढाउँदैछु यहाँ फेरि पनि आधार देखेन हिजो मात्र यही ठाउँमा हामीले अर्को एउटा कार्यक्रमको शुभारम्भ गर्यौँ रोजगारका अवसरहरू सिर्जना गर्ने रोजगार व्यवस्थित गर्ने बेरोजगार कसैलाई हुन नदिने कोही बेरोजगार भएमा जीविकोपार्जनका लागि 100 दिनको कामको ज्याला को आधा कमसेकम मैले दिने र सुरुवात गर्ने अथवा अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ ल सर्टिफिकेट लिएर योजना पेस गर्नुहोस् ऋण दिन्छ सिपसम्मसँग यो योजना पेस गर्नुहोस् ऋण दिन्छ सहकारी बनाएर अगाडि बढ्नुहोस् योजनाका साथ ऋण दिन्छ अनि तपाईँसँग 10,000 रुपियाँ छ भने ऊर्जामा सेयर हाल्न सक्नुहुन्छ तैपनि केही पनि देखेनन् आज दिउँसो मैले बोल्नेवाला छु आधारहरूको सम्बन्धमा के आधार हुन्छ के आधार बनेका छन् यस 1 वर्षभित्र के भयो म दावाका साथ भन्छु नेपालको प्रगति यस 1 वर्षमा आज लगभग 1 वर्ष पुरा हुँदैछ मैले प्रधानमन्त्रीत्व लिएको फागुन 3 गते लिएको थिएँ भोलि पुरा हुन्छ आज नै पुरा भयो भने पनि हुन्छ यस सरकार भनेको छ यस परिचयलाई बदलिनेछ अब
अल्प विकसित नेपाल हुँदैन, विकासशील नेपाल हुन्छ। र केही वर्षभित्र, दस वर्षभित्र धेरै समय लाग्दैन, दस वर्षभित्र नेपाल विकासको बाटोमा काजुल फेर्छ। हामी शिक्षित र दक्ष जनशक्ति उत्पादन गर्छौँ, स्वस्थ जनशक्ति उत्पादन गर्छौँ, हामीसँग युवा जनशक्ति छ, 40% भन्दा बढी युवा जनशक्ति छ, 60% भन्दा बढी क्रियाशील जनशक्ति छ, यस्तो उर्वर यस्तो स्रोतहरूले भरिपूर्ण देश छ। र हामीसँग काम गरौँ भन्ने भावना छ। यहाँ सरकारमा बस्ने, सरकारमा बसेर हल्लिएर समय बिताउने, सरकार टिक्न नदिने, नेपाली जनताले अब सरकार टिक्न नदिने, खेलोफड्को गरिरहने, कुरा बोकेर जिन्दगी चलाउने, पहिले पहिले मान्छेहरूले गरिबीको कारणले भारी बोकेर जिन्दगी चलाउँथे, अहिलेको नेपालमा त्यति भारी बोकेर जिन्दगी चलाउनु परेको छैन, पुरा बोकेर जिन्दगी चलाउनु परेको छ। कतिर कुरा लगाऊ, कतिर कुरा लगाऊ, पुरा बोकेर जिन्दगी चलाउ। यो सरकार कुरा बोकेर जिन्दगी चलाउने पनि होइन, र नेपाली जनताले अब कुरा बोकेर जिन्दगी चलाउनेहरूका जमाना गए भनेर एउटा भिजन सहितको सुदृढ सरकार बनाएको छ। अघि सांस्कृतिक व्यक्तित्व कृष्णजीले भन्नुभयो, दुईवटा अध्यक्षको हल नछुटोस् कि जोडी नटुटोस् कि भनेर, त्यो भवितव्यमा बाटोमा हिँड्दा हिँड्दै जलास्स भेट भएको जोडी होइन। मैले हिजो पनि भनेको थिएँ केही मञ्चबाट, प्रयासहरू भएका छन्, बाको काममा जाने, बा आमा त बोक्सी छ भत्याउनुहुन्न भने विचार गर्नुहोस्, निधाको बेला बोक्सीमा आउँछन् बालाई, आमालाई गएर भन्ने, आमा बा त खतम चढाए भइसक्यो, अरू आदि बानी पनि खत्तम भयो, होइन भने निधाएपछि मुख सुन्नुहोस् त। अनि आमालाई मुख सुन्न पठाउने, बाबुजी कतिबेर मुख सुन्न आउँछ आउँदैन निधाए स्कुल